नमस्कार, एभी न्यूज एट हेल्थ कोरोना अलर्टमा यहाँलाई स्वागत छ। म त्रिगुडा भट्टराई बस्नेत। दर्शकवृन्द, कार्यक्रमको सुरुवात गरौँ स्वास्थ्य सम्बन्धी यो खबरबाट। सरकारले वैशाख 16 गतेदेखि जारी गरेको निषेधाज्ञालाई असार 7 गतेदेखि खुकुलो बनाउँदै स्मार्ट लकडाउनको नाम दिएको छ। स्मार्ट लकडाउनमा जोरबिजोर नम्बरको निजी सवारी साधन सञ्चालनदेखि समय तालिका अनुसार व्यापार व्यवसाय समेत सुचारू भएका छन्, जसका कारण सुनसान रहेका राजधानीमा पुनः चहल पहल बढेको छ। निषेधाज्ञा खुकुलो पारिएसँगै असार 15 गतेबाट सार्वजनिक यातायात समेत सञ्चालनमा आएका छन्। तर सार्वजनिक सवारी साधन सञ्चालनदेखि अन्य सार्वजनिक स्थानमा स्वास्थ्य मापदण्ड राम्रोसँग पालना नगरेको अवस्थामा भने यसले जोखिम बढ्ने स्वास्थ्य मन्त्रालयको भनाइ छ। मभन्दा बाहेक रहेका जति पनि मानिसहरू हुनुहुन्छ सबै संक्रमित भएको हुन सक्नुहुन्छ भन्ने हिसाबले मानसपटलमा राख्यौँ भने हामी घरभन्दा बाहिर निस्किनकै लागि सोच्छौँ, म नगए यो काम हुने रहेछ, घरबाटै हुन सक्ने छ भने त्यो उपायहरू निकाल्छौँ, ताकि आफूले अरूलाई संक्रमण सार्न पर्दैन, अरूले आफूलाई संक्रमण सार्नलाई त्यो वातावरण बन्दैन। नेपालमा केही दिन अघि मात्र निकै संक्रामक मानिएको डेल्टा भाइरसको पनि उत्परिवर्तित स्वरूप देखा परेको छ। भाइरसको यो संस्करण हालसम्म नेपाल सहित 10 वटा मुलुकमा मात्र देखिएको छ। डेल्टा भाइरस निकै संक्रामक र छिटो फैलने देखिएको छ। डेल्टा भाइरसकै कारण विश्वका विभिन्न मुलुकमा पुनः महामारी फैलिन थालेको तथ्य बाहिर आएका छन्। नेपालमा पनि स्मार्ट लकडाउन भन्दै खुकुलो पारेको निषेधाज्ञाले पुनः संक्रमण फैलन सक्ने जोखिम बढाएको विज्ञहरू बताउँछन्। यद्यपि अर्थतन्त्र तथा जनजीवन सामान्य बनाउन खुकुलो पारिएको लकडाउनका क्रममा सुचारू गरिएका सार्वजनिक यातायात कर्मी तथा सर्वसाधारण पनि सचेत हुनुपर्ने विज्ञहरूको सुझाव छ। सवारी साधन विशेष गरेर चालक सहचालक हुन्छ, त्यसमा सहचालकको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। जस्तो उदाहरणको लागि मानिसहरूमा चाहिँ मास्क लगाएको नलगाएको अथवा उहाँहरू चाहिँ अलिक नजिक नजिक बसेको अवस्था छ छैन भनेर हेर्ने, अनि झ्यालहरू खुल्ला छ छैन भनेर हेर्ने, अनि आफूले पनि पैसा गर्दाखेरि चाहिँ त्यो पैसा गन्दै गर्दाखेरि चाहिँ घरिघरि नाकमुख आँखामा यो हातलाई चाहिँ नलग्ने, यस्तो कुराहरूमा चाहिँ उहाँहरूले विशेष ध्यान पुर्याउनु पर्छ भन्ने मलाई लाग्दछ। विगत केही साता यता कोरोना संक्रमितको संख्यामा कमी आए पनि संक्रमणको जोखिम भने कम भएको अवस्था अझै छैन। पूर्ण निषेधाज्ञाले जनजीवन कष्टकर भएका कारण केही खुकुलो पारिए पनि जोखिमलाई मध्यनजर गर्दै आम नागरिक आफै सचेत र सावधान हुन आवश्यक छ। दर्शकवृन्द, कोरोना भाइरसका विभिन्न भेरिएन्टहरू देखा परेको छ। विभिन्न भेरिएन्टहरूमा पनि डेल्टा तथा डेल्टा प्लस भाइरस अझ बढी संक्रामक र छिटो फैलन सक्ने भन्दै यसलाई विशेष ध्यान केन्द्रित समेत गरिएको छ। यसै सन्दर्भमा आज हामी डेल्टा भेरिएन्ट तथा डेल्टा प्लस भेरिएन्टको जोखिम, छाती रोगीलाई कोरोना संक्रमणको जोखिम लगायतका विषयमा कुराकानी गर्नेछौँ। यसको लागि आज हामीसँग हुनुहुन्छ छाती रोग विशेषज्ञ डाक्टर दीपा श्रेष्ठ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। डाक्टर साहब, अहिले कोरोना महामारी छ, जस्तो कोरोना भाइरसको पनि नयाँ नयाँ प्रजाति अहिले देखिएको छ। त्यसमा पनि डेल्टा भाइरस अझै संक्रामक पनि मानिन्छ। अझ डेल्टा भाइरसमा पनि अझै यसको प्लस पनि आएको छ। यो भाइरस उत्परिवर्तन हुनुको कारण के हो? यो अझै यो जोखिम यसले बढाउनुको कारण चाहिँ के हो? भाइरसको चाहिँ नेचर नै त्यस्तो हुन्छ भन्दाखेरि होइन, किनभने यो चाहिँ आरएनए भाइरसहरू चाहिँ मल्टिप्लाई गर्दै जाँदा बिचमा चाहिँ उनीहरूको म्युटेसन आउने चाहिँ एउटा सामान्य प्रोसेस जस्तै हो। अनि त्यो चाहिँ अब जति डिभाइड गर्यो त्यतिखेर म्युटेसन हुने चान्स चाहिँ बढ्छ र भाइरसमा चाहिँ युजुअली यो म्युटेसन भएर त्यसले गर्दा नयाँ भेरिएन्टहरू आउने चाहिँ कमन प्रोसेस नै हो। यो डेल्टा भेरिएन्ट, यसमा पनि प्लस भन्छ, यसमा चाहिँ यो चाहिँ कस्तो खालको हुन्छ? अझ डेल्टा त संक्रामक र बढी छिटो फैलिने पनि भनिन्छ। हजुर, जुन डेल्टा भेरिएन्ट आएको थियो त्यसले त्यो चाहिँ इनिसियली चाहिँ भेरिएन्ट अफ कन्सर्नको के अरे इन्ट्रेस्टको रूपमा मात्र लिएको थियो अप्रिलको टाइममा, तर हालसालै मेमा आएर WHO ले त्यसलाई भेरिएन्ट अफ कन्सर्नको रूपमा घोषणा गरिसकेको छ। किनभने अहिले देखिएको शोधहरूमा चाहिँ त्यसले चाहिँ ट्रान्समिसनको रेट हाम्रो
सर्ने चान्सहरू चाहिँ बढेको, त्यसले अलिकति यङ मान्छेहरूलाई बढी इन्भल्भ गरेको या अलिकति सिभियर डिजिजहरूलाई चाहिँ निम्ताको कन्डिसनले गर्दाखेरि त्यसलाई भ्यारिएन्ट अफ कन्सर्नको रूपमा चाहिँ अहिले डब्लुएचओले त्यसलाई घोषणा गरिसकेको अवस्था छ। यही भाइरस अब विश्वका अन्य मुलुकहरूमा जस्तो अस्ट्रेलियामा पनि यो भाइरस देखिएपछि एउटा पेन्डेमिकको पनि घोषणा गरिएको छ भने चाहिँ नेपालमा पनि डेल्टा प्लस देखिएको छ। यो जबकि 10वटा देशमा मात्र देखिएको छ। नेपालमा चाहिँ जोखिम कति छ डाक्टर साहब तपाईँले देख्दाखेरि? अब उत्पत्तिको हिसाबले हेर्ने हो भने हामी अब भारतको नजिकै छौँ, त्यो हिसाबले अब हाम्रो जुन सीमाबाट आउजाउको हिसाबले त्यो हिसाबले के डेल्टा भेरिएन्ट चाहिँ त्यहाँ आएपछि नेपालमा आयो, त्यसपछि डेल्टा प्लस पनि त्यही हिसाबले अहिले आइरहेको छ होइन। अब त्यो जोखिमको हिसाबले जोखिम त अलि हामीलाई उच्च नै छ, किन हामी अब ओरिजिनको नजिकै छौँ र अब हाम्रो प्रिकसनहरू लिएन भने किन ट्रान्समिसनको चान्स धेरै हाई भएको हिसाबले चाहिँ यसले चाहिँ अलिकति समस्या बढाउन चाहिँ सक्छ। अहिले त्यो सङ्क्रमण कमै देखिएको छ तैपनि जोखिम चाहिँ यथावत छ भने छ। जस्तो अब अहिले निषेधाज्ञा पनि खुकुलो गरिएको छ, जसले गर्दा चाहिँ सर्वसाधारणको चहल पहल चाहिँ अहिले चाहिँ सार्वजनिक स्थानमा देखिन थालेको छ। अब यस्तो अवस्थामा चाहिँ सर्वसाधारणले पनि कुन कुन कुरामा ध्यान दिने, यसरी आवत जावत गर्दाखेरि जानै पर्ने कामको लागि जाँदाखेरि चाहिँ? अब त्यही हो कि हामीले पहिलादेखि भनिआएकै कुरा हो होइन, कोरोना भाइरस जुन सर्छ त्यो ड्रपलेटले गर्दा सर्ने हो। त्यही भएर हामीले मास्क लगाउने, सोसल डिस्टेन्सिङ मेन्टेन गर्ने, कफ हाइजिनहरू गर्ने होइन, प्लस हातहरू बारम्बार धुने, त्यो चाहिँ पहिलादेखि नै भनिएको कुरा हो। त्यो अहिले पनि लागु चाहिँ हुन्छ नै। तर ट्रान्समिसनको चान्स अलिकति बढी भएको हिसाबले हामीले त्यही हिसाबले अलिकति डिस्टेन्स मेन्टेन र सबै यो ब्यारियरहरूको ऊ चाहिँ लिने राख्नुपर्छ यसलाई पनि। यो पब्लिक भेहिकलमा यो चढ्दाखेरि चाहिँ अब के कुरामा ध्यान दिने, अनि यो बसहरू चल्दाखेरि सवारी साधनहरू हुन्छ नि, सार्वजनिक सवारी साधनमा चढ्दा र चढाउने मान्छेहरूले चाहिँ के कुरामा ध्यान दिने, कसरी यसलाई सुरक्षित गर्दै गन्तव्यसम्म पुग्ने त डाक्टर साहब? विशेष त मास्ककै कुरा आउँछ होइन। हामीले मास्क पनि लाउनु पर्यो, मास्क पनि प्रपरली लगाउनु पर्यो, त्यो त भयो। प्लस अब बसमा बस्दाखेरि पनि डिस्टेन्सहरू सकेसम्म मेन्टेन गरेर बसेको राम्रो, सँगसँगै नबसेर होइन, त्यो मेन्टेन गर्नु पर्यो। प्लस अब हामीले कतै छोइहाल्यो भने हामीले हातहरू सेनिटाइजरले धुने या साबुन पानीले धुने, त्यो चाहिँ हामीले गर्नैपर्छ। प्लस अब खोक्दा ओर्दा हामीले जुन रुमालले मुख छोप्ने होइन, त्यो कफ एटिक्युटहरू चाहिँ हामीले फलो गर्नैपर्छ। अब गाडीमा जाँदा विशेष चाहिँ अब त्यो ह्यान्ड हाइजिन र मास्किङ र डिस्टेन्सिङमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। डाक्टर साहब अहिले यो डेल्टा प्लसकै कुरा गरौँ। डेल्टा प्लस एकदमै सङ्क्रामक पनि मानिएको छ। यो भाइरस चाहिँ म्युटेसन हुँदाखेरि चाहिँ सबै भाइरस चाहिँ एकदमै त्यो बलियो नै भएर निस्किन्छ कि कमजोर पनि हुन्छ? कुन अवस्थामा कमजोर हुन्छ र कुन अवस्थामा चाहिँ बलियो हुन्छ डाक्टर साहब? अब ठ्याक्क त्यो म्युटेसन हुँदैमा त्यसले गर्दाखेरि बलियो हुन्छ भन्ने त होइन, तर अहिले जुन भ्यारिएन्ट अफ कन्सर्न भनेर निकालेको छ त्यो चाहिँ हामीले डब्लुएचओले स्टडी गरेरै त्यो खतरनाक भएको हिसाबले नै त्यसलाई भ्यारिएन्ट अफ कन्सर्नको रूपमा लिएको हो। अनि त्यो हिसाबले डेल्टा भाइरसलाई पनि हामीले भ्यारिएन्ट अफ कन्सर्नमा लिइसक्यौँ होइन, त्यो खतरनाक भएरै लिएको हो। अब यो छाती रोग भएका मान्छेहरूलाई झन् यो कोरोना सङ्क्रमणको जोखिम पनि छ, भएको अवस्थामा जटिलता पनि बढी हुन्छ। अब यस्ता व्यक्तिहरूले चाहिँ अब लागेको अवस्थामा कुन कुन कुरामा ध्यान दिने, कोरोना सङ्क्रमण भएको अवस्थामा यसलाई चाहिँ कसरी भन्नुहुन्छ? अब जोखिम ग्रुप जुन हामीले भन्छौँ, क्रोनिक अब फोक्सोको समस्या, मुटुको समस्या, सुगर प्रेसर भएको, किडनीको समस्याहरू भएको होइन, त्यो सबै बिरामीमा चाहिँ कोरोना भाइरस छिर्दाखेरि त्यसले अलिकति सिभियर कन्डिसन ल्याउने चान्स चाहिँ बढ्छ। अब त्यो हिसाबले हामीले अब उहाँलाई जुन रुटिन प्रिकसन छ त्यो त लिनै पर्यो। तर यदि कोरोना भाइरसको सिम्टम आइहाल्यो भने त्यो भने टाइमली उहाँ चाहिँ हस्पिटल गएर जाँचहरू गर्नु पर्यो, किन कति बिरामीहरू चाहिँ समस्या आए पनि घरमै बसिरहनुहुन्छ, अनि एकैचोटि सासको समस्या आइसकेपछि गाह्रो भइसकेपछि मात्रै हस्पिटल आउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ हामीलाई पनि गाह्रो हुन्छ म्यानेज गर्न। त्यही भएर सामान्य सिम्टम आउने बित्तिकै केही अब खोकी लाग्यो, रुगा लाग्यो, किन अहिले डेल्टा भाइरसको चाहिँ अलिकति त्यो सिम्टमको प्रकृति पनि हल्का चेन्ज भएको छ। पहिला चाहिँ हामी ज्वरो, खोकी र सासको समस्या भन्थ्यौँ भने अहिले चाहिँ टाउको दुख्ने, रुगा लाग्ने, घाँटी दुख्ने, अनि मात्र ज्वरो चाहिँ अलिक पछि आउने, त्यस्तो पनि देखिरहेछ। त्यस्तो सिम्टम आयो भने पनि उहाँले चाहिँ टाइमली गरेर जाँच गरेर पिसिआर गरेर हेर्नु पर्यो। सुरुमा अहिले डेल्टा भाइरस सङ्क्रमण भएको छ भने चाहिँ सुरुमा चाहिँ एकैचोटि यो ज्वरो चाहिँ आइहाल्दैन? हजुर, किन अहिले हामीले देखिरहेको बिरामी आउँदा पनि उहाँले सुरुमा चाहिँ रुगाखोकी, टाउको दुख्ने, घाँटी दुख्ने त्यस्तो समस्याहरू चाहिँ सुरुमा आएर पछि मात्र ज्वरो आएको चाहिँ देखिएको छ धेरैलाई। डाक्टर साहब अब यो रुगाखोकीको सिजन पनि हो, झरीको मौसम छ, यो समयमा चाहिँ अब कोरोना भाइरस नै हो यो र अनि यो सामान्य रुगाखोकी हो भनेर चाहिँ कसरी चाहिँ सर्वसाधारण या कुनै पनि व्यक्तिले थाहा पाउने त? त्यो ठ्याक्कै त थाहा पाउन गाह्रै हुन्छ। त्यही भएर अहिले चाहिँ हामीले कोरोना भाइरसको सिजनको टाइममा चाहिँ त्यसलाई कोरोना भाइरस चाहिँ मान्नु पर्यो, सुरुमा टेस्ट गरेर हेर्नु पर्यो।
भनेपछि अलिकति रुगाखोकी लाग्ने बित्तिकै हामीले हेल्थ चेक हजुर, अरू भाइरल अवस्था चाहिँ इन्फेक्सन पनि अहिले छैन। हुनसक्छ, तर त्यही हजुर। पनि हामीले चाहिँ अब अहिले अब मेन हुने कोरोनाको चलिरहेको टाइममा चाहिँ कोरोना चाहिँ एटलिस्ट हामीले त्यसलाई माइन्डमा चाहिँ राख्नै पर्यो, सुरुमा चाहिँ त्यसलाई नै सोच्नु पर्यो अहिलेलाई चाहिँ। अब भाइरसले चाहिँ विशेष गरी फोक्सोमा असर गर्ने भएका कारणले चाहिँ यो छाती सम्बन्धी रोग भएका व्यक्तिहरूले चाहिँ कसरी आफू सुरक्षित रहने, अनिखेर लागेको अवस्थामा चाहिँ घरमै बसिरहनु भएको छ आइसोलेसनमा, यस्ता व्यक्तिले चाहिँ कुन कुन कुरामा ध्यान दिनुपर्छ डाक्टर साहब? अब पुरानै अब छातीको समस्याहरू छ भने एक त प्रिकसन त लिनै पर्यो। प्रिकसन लियो, अनावश्यक बाहिर गएको छैन, त्यही पनि अब केही सिम्टम आयो भने चाहिँ उहाँले टाइमली चाहिँ आफ्नो फिजिसियनलाई, डक्टरलाई नजिकको हस्पिटलमा गएर सल्लाह चाहिँ लिनु पर्यो होइन। किनभने अब फोक्सोको समस्या भएकोलाई अचानकै बिचमा पनि उहाँको सासको समस्याहरू आउन सक्छ। त्यो हिसाबले यदि अब चिकित्सकको सल्लाह अनुसार होम आइसोलेसनमा बस्न मिल्छ भने त्यसमै बस्नु पर्यो। प्लस हामीले चाहिँ अब मेन चाहिँ अहिले छातीको समस्या भएको त अक्सिजनको मात्रा घट्ने हिसाबले त्यो अक्सिमिटर एउटा राखेर त्यसमा हेर्दै गर्ने, या उहाँलाई ज्वरो बढ्न थाल्यो, सासको समस्या बढ्न थाल्यो, हिँड्दाखेरि छाती भारी हुने, खोकी बढ्ने, या अक्सिजनको मात्रा घट्यो 94 भन्दा तल गयो त्यो प्रोबमा भने उहाँ त्यही हिसाबले नजिकको हस्पिटलमा गएर भर्ना चाहिँ हुनुपर्छ। डाक्टर साहब, अब यो तेस्रो वेभको पनि कुरा गरिरहेछ, तेस्रो छाल भनेपछि यसलाई चाहिँ अब यसमा चाहिँ अझ बालबालिकालाई जोखिम पनि भन्ने कुरा आएको छ। बालबालिकालाई कोरोना सङ्क्रमणबाट बचाउन विशेष गरी अब छातीमा समस्या भएका बालबालिकालाई चाहिँ अभिभावकले कसरी जोगाउने, भएको अवस्थामा कसरी त्यसको विचार गर्ने डाक्टर साहब? हो, त्यो पनि जेनरल प्रिकसन मेजर त सबैले लिनै पर्छ। अब बालबालिकाहरूमा चाहिँ कलेज जाँदा, स्कुल जाँदा त्यो सबै मेन्टेन नहोला भन्ने कुरा हो। अब केस कम हुँदै गयो भने बिस्तारै अब त्यो प्रिकसन लिएर स्कुलहरू कलेजहरू त खुल्छन् होला, तर त्यतिखेर पनि अब बुझ्ने बच्चा छ भने मास्क लगाउने या फेस सिल्डहरू लगाउने, ह्यान्ड सेनिटाइज गरिराख्ने, डिस्टेन्स मेन्टेन गर्ने क्लासरुमभित्र होइन, त्यस्तो चाहिँ गर्दा राम्रो। अब समस्या यदि भइहाल्यो, यदाचित कोरोना भाइरसको सङ्क्रमण भइहाल्यो भने बच्चालाई पनि धेरै जसो त सामान्य सिम्टम नै आउने हो होइन। त्यो हिसाबले चिकित्सकको सल्लाह अनुसार सामान्य औषधि लिएर पनि हेर्नु पर्यो। अब या जटिलता आयो भने त्यही हिसाबले चिकित्सकको सल्लाह अनुसार नै त्यसलाई ह्यान्डल गर्नुपर्ने हुनसक्छ। डाक्टर साहब, अब कति वर्षसम्मको बच्चालाई चाहिँ मास्क लगाएर हिँड्ने पनि एउटा हुन्छ त्यो अभिभावकलाई, सानो सानो बच्चाहरू त्यति मास्क पनि लगाउनु मान्दैन, कति वर्षसम्मको बच्चालाई चाहिँ मास्क लगाउनु नि उपयुक्त हुन्छ, कति वर्षको बुझ्ने अब त्यही हो कि ठ्याक्क त भन्न मिल्दैन, तर त्यो बुझ्ने बच्चा छन् भने त उनीहरूले आफै लगाइहाल्छ। एटलिस्ट 2 वर्ष माथिकोले सक्छ भने चाहिँ लगाएको राम्रो, किन साह्रै सानो बच्चाले त लाउनु पनि सक्दैन होइन। एटलिस्ट 2 वर्ष माथि या बुझ्न सक्ने जुन बच्चाहरूले बुझ्ने क्यापेसिटी छ कि छैन त्यो हिसाबले चाहिँ सबैले मास्क चाहिँ लगाएको राम्रो बच्चालाई पनि। डाक्टर साहब, कोभिड भएपछि कोभिड निमोनियाको पनि एकदम जोखिम र अहिले धेरैलाई पनि भएको छ, यसले मृत्युको कारण पनि छ। कोभिड निमोनिया भइसकेपछि चाहिँ यसले कस्तो खालको असर गर्छ, कुन कुन खालको यसले पार्ने असरहरू चाहिँ के हुन्छ कोभिड निमोनिया पछि चाहिँ? निमोनिया भनेको फोक्सोमा इन्फेक्सन भएको कन्डिसनलाई भन्छौँ हामीले होइन। अब कोरोना भएकोलाई चाहिँ अब खोकीको समस्या बढ्दै गयो, ज्वरो आइराख्यो, या उहाँको सासको समस्या बढ्यो, छाती दुख्ने, छाती भारी हुने त्यस्तो समस्या देखियो भने त्यहाँ चाहिँ हामीले कोभिड निमोनिया भयो होला हामीले शङ्का गर्छौँ। अनि हामीले हेर्दाखेरि जाँचहरू गर्दाखेरि त्यो अक्सिजनको मात्रा कम हुने बिरामीलाई, उहाँको सासको दर बढ्ने या अब ज्वरो, चर्को ज्वरो आइराख्ने होइन, अनि एक्सरेहरू हेर्दाखेरि हामीले दुईतिर निमोनियाको दागहरू देख्न सक्छौँ। त्यस्तो अवस्थामा आएको बिरामी र अक्सिजन कम भएको बिरामीलाई चाहिँ हामीले युजली तुरुन्तै भर्ना गरेर त्यही हिसाबले उपचारलाई अगाडि बढाउँछौँ। बालबालिकामा पनि अब कोभिड निमोनिया भयो भने चाहिँ कतिको जोखिम हुन्छ, यसरी हामीले चाहिँ उपचार कसरी गर्छौँ, एउटै नै हो? बालबालिकामा पनि अब ट्रिटमेन्ट वाइज त खासै त्यस्तो धेरै फरक चाहिँ पर्दैन। निमोनिया देखिहाल्यो भने उहाँहरूको पनि त्यही अब अहिले चलाइरहेको एडल्टहरूलाई दिने औषधि नै हो, मात्रा कति फरक पर्छ डोजहरूमा चाहिँ। डाक्टर साहब, यो कुनै पनि औषधि सेवन गरिरहेका, जस्तो अब प्रेसरको, सुगरको पनि खाइरहेको बिरामी हुनुहुन्छ, जस्तो छातीकै पनि विभिन्न खालको समस्या लिएर औषधि सेवन गरिरहेकै व्यक्तिले चाहिँ अब कोभिड भएको टाइममा चाहिँ त्यो औषधिहरू खान मिल्छ कि मिल्दैन? विशेष गरी छातीकै कुरा गरौँ, छातीको रोग लागेको छ, औषधि सेवन गरेको छ भने कोभिड टाइममा त्यो औषधिलाई चाहिँ खान मिल्छ कि मिल्दैन? नियमित खाइराख्ने औषध चाहिँ खानै पर्छ, जस्तो सुगरको, प्रेसरको, थाइरोइडको होइन, तिनीहरू चाहिँ खानै पर्यो। अनि कुनै कुनै अब फोक्सोको समस्यामा चाहिँ कुनै चाहिँ हामीले रोगसँग प्रतिरोधात्मक क्षमता कम गर्ने औषधिहरू चलिरहेको हुन्छ कति बिरामीलाई होइन। त्यो चाहिँ हामीले इन्डिभिजुअली बिरामीको बेसिसमा उहाँको के रोग छ, के औषधि खाइरहनु भएको छ त्यो हिसाबले हामी चाहिँ कुनै औषधि बन्द चाहिँ सल्लाहमा दिन्छौँ। तर अदरवाइज चाहिँ सुगर, प्रेसर, मुटुको समस्या,
किडनीको समस्या त्यो पहिलादेखि नै खाइरहेको औषध छ भने धेरै जसो चाहिँ निरन्तर नै गर्नुपर्छ। भनेपछि त्यसलाई त्यस्तो केही डाउट छ भने सल्लाहले चिकित्सकको सल्लाह अनुसारले आफैले बिचमा रोकेर जुन पाए चाहिँ औषधि पनि सेवन गर्नु भएन, आफूले खाइरहेको नियमित खाइरहेको औषधि पनि खानु पर्यो। अनलेस त्यस्तो केही उ छ भने चिकित्सकको सल्लाहमा आएर सम्पर्कमा आएर उहाँको सल्लाह अनुसारले औषधिहरू बन्द गर्नुपर्ने हुन्छ। डाक्टर साहब, अहिले यो कोरोना सङ्क्रमण भएको अवस्थामा पनि यो औषधि खाने भनेर पर्टिकुलर नै नाम नै तोकेर पनि आएका केही थिए पहिला, अहिले त त्यो छैन। यद्यपि त्यस्ता औषधिहरू सेवन गरेपछि यो भविष्यमा यसले जोखिम स्वास्थ्यमा समस्या ल्याउँछ कि ल्याउँदैन डाक्टर साहब? जस्तो अहिले त्यो सामाजिक सञ्जालहरूमा हेर्दाखेरि चाहिँ जस्तो एन्टिबायोटिकहरू एजिथ्रोमाइसिन त्यसको खासै रोल छैन होइन। किनभने बिरामी चाहिँ हल्का रुगा लाने बित्तिकै एजिथ्रोमाइसिन खाइदियो भने त पछि चाहिने बेलामा चाहिँ त्यो एन्टिबायोटिकहरू हामीलाई उपलब्ध हुँदैन, कि रेसिस्टेन्सको चान्स चाहिँ बढ्छ। त्यसै गरी तपाईँले भिटामिन डी, भिटामिन सी, भिटामिन बी भन्यो, जिङ्क भन्यो, तिनीहरू पनि हामीले चाहिँ युजली यदि बिरामीले खाना खानै सकेन या उहाँको एकदम भिटामिन डी कम भएकै हामीले प्रमाणित गरिसक्यौँ त्यस्तो बिरामीलाई मात्र दिने औषधि हो होइन। त्यो चाहिँ युजली त्यसले साइड इफेक्ट नगरे पनि कहिलेकाहीँ चाहिँ भिटामिन डी चाहिँ हामीले हप्तामा एकचोटि खानुपर्ने औषधि हो। त्यो चाहिँ कसैले दैनिकै खाइदिएर त्यसले गर्दा पनि समस्या लिएर कोही कोही आइरहेको हुन्छन्। त्यो अनावश्यक औषधिहरू चाहिँ चिकित्सकको सल्लाह बिना चाहिँ नखाएकै राम्रो होइन। जस्तो स्पेसली एन्टिबायोटिक चाहिँ झन् हामीले एकदमै ध्यान दिनुपर्ने औषधि हो। त्यसलाई चाहिँ हामीले जतिसम्म जोगाएर राख्नु पर्यो। यतिकै हामीले सानोतिनो कारणको लागि एन्टिबायोटिक खाइदियो भने त्यो पछि गएर हामीलाई जब रोग लागेको हुन्छ त्यो टाइममा चाहिँ हामीलाई काम नगर्ने अवस्था आउनसक्छ होइन। त्यही भएर त्यस्तो औषधिहरू चाहिँ भरसक चाहिँ नखाने, सकेसम्म चिकित्सकको सल्लाहमा आएर उहाँले जे भन्नुहुन्छ त्यही हिसाबले चाहिँ गर्नु पर्यो। अब हामीले सामाजिक सञ्जाल या कसैले भनेको अनुसारमा चाहिँ मैले यो औषधि खाएँ तपाईँले नि खानुहोस् भने कसैले दिन्छ भने त्यस्ता औषधिलाई चाहिँ कोरोना सङ्क्रमण भएको बेला चाहिँ आफूले खान हुन्छ हुँदैन भने चिकित्सकको सल्लाह चाहिँ जरुरी हुन्छ। यदि उहाँलाई त्यस्तो केही सिम्टम छ, भिटामिन डी कमै छ भने हामीले त्यो हिसाबले दिन्छौँ नै, छैन भने चाहिँ उहाँले आफ्नो हिसाबमा नखाएकै राम्रो। किनभने त्यसले गर्दाखेरि रोगको कोर्समा चाहिँ केही फरक चाहिँ पार्दैन। त्यो भविष्यमा यस्ता औषधि अब जस्तो हजुरले एन्टिबायोटिककै कुरा गर्नुभयो, भविष्यमा चाहिँ यसले गरेर के अन्य खालको समस्याहरू जस्तो निम्तिन्छ कि निम्तिँदैन शरीरमा? अब जस्तो अन्य खालको एन्टिबायोटिक प्रयोग गर्दाखेरि यसले पछि एन्टिबायोटिकले राम्रोसँग काम नगर्ने त छुट्टै कुरा भयो, यसले अरू स्वास्थ्य समस्या निम्तिन्छ कि निम्तिँदैन? अब तुरुन्तै हेर्ने हो भने एन्टिबायोटिकले कहिलेकाहीँ तुरुन्तै पनि साइड इफेक्ट त गर्छ नि होइन। अब हाम्रो नेचुरल जुन ब्याक्टेरियल फ्लोराहरू हुन्छ त्यसलाई पनि ड्यामेज गर्न सक्छ नि त। त्यो हिसाबले तुरुन्त पनि एक्सन गर्ने भयो। लङ टर्ममा चाहिँ हाम्रो रेसिस्टेन्सकै अलिकति रिस्क चाहिँ अलिकति बढ्छ। किन एन्टिबायोटिक चाहिँ यतिकै हेफाजाटी युज गर्दाखेरि पछि गएर त्यो एन्टिबायोटिक काम गर्न त्यही बिरामीलाई दिँदाखेरि त्यो एन्टिबायोटिकले काम गर्दैन। त्यो हिसाबले चाहिँ लङ टर्ममा चाहिँ रेसिस्टेन्सकै कुरालाई चाहिँ बढी गर्नु पर्यो। जस्तो हजुरले अघि पनि भिटामिन सी, भिटामिन डीको पनि एकदमै अब कोभिड भएको छ, भिटामिन सी र डी त एकदम अनिवार्य नै हो, खानुपर्छ भनेर यो किनेको पनि धेरै देखिन्छ। औषधि पसलमा पनि अहिले यो औषधि किन्नेको सङ्ख्या बढेको पनि भनिन्छ। यसरी औषधि अब भिटामिन डी पनि चेकै नगरिकन आवश्यक छ भनेको भरमा खाँदा यस्ता भिटामिनले पनि असर गर्छ कि गर्दैन? हजुर गर्छ। किन भिटामिन डी पनि हामीले अब हप्ता दिनभन्दा बढी छिटो खायौँ भने त्यसले गर्दाखेरि साइड इफेक्ट हुन्छ। किन क्याल्सियम बढ्छ शरीरमा, क्याल्सियम बढ्दाखेरि त्यसले गर्दाखेरि विभिन्न न्युरोलोजिकलदेखि लिएर पेटको समस्याहरू आउन सक्छ है। अनि यसै पनि हामीले जुन भिटामिन मिनरल छ त्यो भनेको हामीले खानाबाटै पाउने कुराहरू होइन। भिटामिन सी त हाम्रो कागती, टमाटर त्यसमा पाउँछ नि त। अनि मान्छेले खाना सकिरहेछ, उसले घरको खाना राम्रोसँग खाइरहेछ, जुन नियमित खाइरहेको थियो त्यो खाइरहेछ भने उहाँलाई चाहिँ खासै त्यो सप्लिमेन्ट चाहिँ एक्स्ट्रा लिनै पर्दैन। यो कोभिड निमोनिया अब भइसकेको पछि अब यसले भविष्यमा चाहिँ यो कोभिड निमोनिया भएको व्यक्तिलाई फेरि पछिसम्म यो निमोनिया बल्झिने या यसले के असर कालान्तरसम्म गर्छ कि गर्दैन डाक्टर साहब? निमोनिया पनि कसैलाई चाहिँ धेरै खासै समस्या गर्दैन, कसैको चाहिँ तर कसैको चाहिँ एकदम सिभियर निमोनिया भएर आइसियुमा बस्नुपर्ने, अक्सिजनको मात्रा धेरै दिनुपर्ने त्यस्तो बिरामीलाई चाहिँ रिकभर हुन टाइम लाग्छ। एक त रिकभर हुन टाइम लाग्ने र पछि पनि छातीमा दागहरू चाहिँ अलिकति लामै समय रहने हुन्छ। त्यो हिसाबले हामीले उहाँलाई चाहिँ डिस्चार्ज पछि पनि यदि अक्सिजन हटेन भने अक्सिजन लगाएरै पठाउँछौँ, थोरै चाहियो भने भए पनि उहाँलाई चाहिँ फलोअपमा बोलाएर टाइममा हामीले एक्सरेहरू हेरेर या उहाँको के अरे सिम्टमहरूमा केही सुधार छ कि छैन, अरू नयाँ समस्या थपिएको छ कि छैन, अक्सिजनको मात्रा ठिक छ कि छैन फलोअपमा त्यो पनि हामीले हेर्न चाहिँ हेर्छौँ। किनभने कसैलाई चाहिँ लामो समयसम्म त्यसले जुन फोक्सोको दाग गए पनि अलिक जराहरू बस्ने समस्याहरू चाहिँ देखिरहेछौँ। डाक्टर साहब, अहिले पोस्ट कोभिडको समस्या पनि धेरैमा छ, बालबालिकादेखि युवा वर्गमा पनि अहिले जुन देखेको छ। यो पोस्ट कोभिडलाई चाहिँ कसरी हामी यो पोस्ट कोभिड भएको भन्ने थाहा पाउने, पोस्ट कोभिड भइसकेपछि चाहिँ यसका उपायहरू जस्तो दैनिकीमा त्यसले असर गर्ने नै हुन्छ, यस्ता समस्यालाई चाहिँ अलिकति कम गर्न के गर्नु पर्ला डाक्टर साहब?
अब पोस्ट कोभिडमा चाहिँ युजली हामीले देखिरहेको भनेको अब कतिलाई त निमोनिया भएकैलाई चाहिँ अब समस्या भएर पनि हुन्छ होइन, किन निमोनिया छ त्यो ठिक भए पनि उहाँलाई चाहिँ अलिकति खोकीको समस्या रहिराख्ने या सास अलिकति अझै पनि खुलेर नआउने, लामो समय हिँड्दा अलिकति माथि तल गर्दा अझै पनि सास भारी हुने, छाती दुख्ने, त्यो समस्या कतिलाई निमोनिया भएकोलाई चाहिँ हुन्छ नै। त त्यो बाहेक अरूलाई पनि अब जस्तो अलिकति साइकोलोजिकल प्रब्लमहरू, निन्दा नआउने, अलिकति डर बस्ने होइन, खानाहरू नरुच्ने, थकाइ लाग्ने अनि विकनेसहरू रहिराख्ने, त्यो चाहिँ पोस्ट कोभिडमा चाहिँ धेरै जसोलाई यो समस्याहरू चाहिँ रहिरहेछ। अब धेरै जसो यो समस्या चाहिँ आफै नै निर्मूल भएर जाने हो होइन। अब कसैले खानै नखानु भएर त्यसले गर्दा कमजोरी छ भने त खाना अलिकति बढाउनु पऱ्यो, त्यही हिसाबले डाइटहरूमा अलिकति फिजिकल एक्सर्साइजहरू थोरै थोरै, किनभने एकैचोटि पहिला जस्तै नर्मल कन्डिसनमा जान अलिकति टाइम लाग्छ भन्ने हिसाबले हामीले चाहिँ ग्रेजुअली नै पहिलाको एक्टिभिटीमा बिस्तारै बढाउनु भनेर भन्छौँ हामीले होइन। अब त्यो हिसाबले धेरै जसो सिम्टम चाहिँ आफै नै ठिक भएर जान्छ टाइम अनुसारले। कसैलाई 2 महिना लाग्ला, कसैलाई 3 महिना लाग्ला, कसैलाई 1 महिना लाग्ला। त त्यसलाई चाहिँ हामी टाइम दिनु पऱ्यो। अब अरू कसैलाई होइन साइकेट्रिकल इस्यु नै पऱ्यो, कसैलाई एन्जाइटी डिसअर्डर थियो, कसैलाई डिप्रेसन पहिलादेखि नै थियो, अहिले पोस्ट कोभिडमा उहाँको डर अझै बढाउन सक्छ होइन। त्यो हिसाबले चाहिँ त्यस्तो पऱ्यो भने साइकेट्रिस्टलाई रिफर गर्ने, उहाँले त्यही अनुसारले काउन्सिलिङ गरेर औषधिहरू दिनुपर्ने या काउन्सिलिङले मात्र पनि हुने हुन्छ होइन। तर धेरै जसो चाहिँ समस्या चाहिँ आफै पनि ठिक हुन्छ यसमा चाहिँ। यस्ता समस्या लिएर अहिले अस्पतालमा आउनेको सङ्ख्या कति डाक्टर साहब, कति देख्नुहुन्छ? अनि किन हामीले पनि पोस्ट कोभिड क्लिनिक अहिले चलाइराख्दाखेरि दिनको 2टा 3टा 4टा त्यस्तो बिरामीहरू आइ नै राख्नुहुन्छ। कोभिड भइसकेको 1 महिना 2 महिना होइन, त्यो हल्का सामान्य समस्या रहिरहेको त्यस्तो बिरामी चाहिँ आउनुहुन्छ। यस्तो बिरामीलाई चाहिँ कस्तो खालको अब काउन्सिलिङ मात्रै गरेर पठाउनुहुन्छ कि औषधि पनि के हुन्छ डाक्टर साहब? धेरै त्यो अवस्था हेरी हुन्छ। अब कसैको निमोनिया थियो, निमोनियाको दाग अझै पनि रहिरहेछ भने त्यही हिसाबले हामीले औषधि मिलाउँछौँ। खोकीहरू त्यसले गर्दा बसिरहेको हुनसक्छ। अब होइन एकछिन ठिक छ, अरू केही त्यस्तो डराउनु पर्ने अवस्था छैन, तर उहाँलाई अलिकति थकाइ, कमजोरी, अब खाना नरुच्ने या कसैको स्वाद नआएको अझै पनि त्यस्तो त्यस्तो सामान्य समस्या छ भने त त्यो आफै पनि रिकभर हुन्छ। त्यसमा चाहिँ हामीले खानपिनमै ध्यान दिनुपर्ने हुन्छ। अब कसैलाई साइकेट्रिक इस्यु नै भयो भने चाहिँ त्यही हिसाबले हामीले साइकेट्रिस्टलाई पनि रिफर चाहिँ गर्छौँ। अब छातीकैमै जाउँ, अब जस्तो अब क्षयरोगको दम खोकी भएको बिरामीहरूमा चाहिँ कोरोना सङ्क्रमण भएको अवस्थामा जटिलता कतिको हुन्छ डाक्टर साहब? यसले चाहिँ कतिको सङ्क्रमणले कतिको जटिलता लिएर छ? पहिलादेखि नै फोक्सो खराब छ भने उहाँलाई जटिलताको चान्स चाहिँ बढ्छ नि होइन। त्यो पहिलाको वेभमा पनि हामीले देखेको थियौँ, यसपालि पनि त्यस्तो देखिएकै छ। जटिलता चाहिँ बढ्छ नै। त्यही भएर त्यस्तो बिरामीले चाहिँ टाइमली नै डक्टरकोमा सम्पर्क गरेर त्यो हिसाबले सल्लाह चाहिँ लिइराख्नुपर्छ। यस्ता खालको अब जस्तो दमखोकी बिरामी भएको जस्तो बच्चालाई पनि हुन्छ, यस्ता बिरामी छन् भने चाहिँ घरका मान्छेले या व्यक्तिले कसरी केयर गर्ने, उहाँहरूको चाहिँ अब भएको अवस्थामा र हुनुभन्दा अगाडि चाहिँ कसरी केयर गर्ने? जस्तो दम छ, दमको लागि उहाँले पहिलादेखि नै औषध लिइरहनु भएको छ भने त्यसलाई निरन्तर चाहिँ लिनु पऱ्यो होइन। अब त्यो निरन्तर लिँदै पनि अब समस्या थपियो, कोरोनाले गर्दा अरू समस्या थपियो भने त्यसपछि त उहाँले चाहिँ सकेसम्म डक्टरको सम्पर्कमै बसेर सल्लाहले अब होम आइसोलेसनमा बस्न मिल्छ भने होम आइसोलेसनमा बस्नु पऱ्यो, होइन समस्या बढ्यो त्यस्तो केही समस्या बढ्ने जस्तो देखियो भने त्यही हिसाबले एडमिट हुने पनि चाहिँ लिनुपर्छ। अहिले के देखिन्छ भने अब घरमै पनि बसिरहेको हुन्छ, अब कोरोना सङ्क्रमण र सामान्य हो कि छैन भने चाहिँ कतिपय अहिले नयाँ देखेको भाइरसमा चाहिँ एकैचोटि गाह्रो हुने सिभिरिटी पनि लिएर उनीहरूले देखेको छ भने चाहिँ घरमा बसिरहेको हुन्छ अनि त्यति केयर पनि गरे हुँदैन। सामान्य नै हो, पहिला भन्दाखेरि एकैचोटि यो जटिलता आइसकेपछि अस्पताल जाँदा चाहिँ अझ बढी जोखिम पनि भएको सुनिएको छ। यसरी अब घरमा बस्नु अब कतिको उपयुक्त हुन्छ? जस्तो पहिला नै केही रोग छ भने यस्तो बस्नै परेमा चाहिँ कुन कुन कुरा चाहिँ ध्यान दिएर यो भयो भने चाहिँ अस्पताल जानुपर्छ है भन्न मिल्छ डाक्टर साहब? एक त सिम्टम नै हेर्नु पऱ्यो हामीले होइन। युजली चाहिँ सामान्य सिम्टमबाट सुरु भएर समस्या निमोनिया चाहिँ हामी डराउनु पर्नेले निमोनियाको लागि हो, अक्सिजनको मात्रा घट्छ कि भन्ने, त्यो चाहिँ युजली हामीले सामान्य सिम्टम आएको चाहिँ हप्ता दिन जस्तोमा 6, 7, 8 दिनतिर त्यो निमोनियाको सङ्केतहरू आउनसक्छ। त्यो भनेको त्यो ज्वरो बढ्ने, खोकी बढ्ने, या त ज्वरो पहिला थियो हराएको थियो, बिचमा फेरि ज्वरो आउन थाल्यो, या ज्वरो लगातारै आयो सुरुदेखि नै होइन, ज्वरो बढ्दै गयो, खोकी बढ्न थाल्यो, फेरि सासको समस्या आयो, हिँड्दाखेरि छाती भारी हुने या बोल्न नसक्ने होइन त्यस्तो भयो, या अक्सिजनको मात्रा घट्यो। अब कसैलाई चाहिँ यो सबै नभइकन अक्सिजन मात्रा पनि घट्ने जुन हामीले साइलेन्ट हाइपोक्सियाको कुरा गर्छौँ होइन, त्यो पनि कसैलाई हुन्छ। त्यो हिसाबले त्यस्तो डर छ भने अक्सिमिटर जुन अक्सिजन नाप्ने यन्त्र हुन्छ त्यो चाहिँ घरमा राखिराख्दा राम्रो। सिम्टम आयो भने त्यही हिसाबले चेक गर्नै पऱ्यो। सिम्टम आएन, सामान्य सबै ठिक छ भने त त्यो चेक पनि गर्नु परेन। तर त्यस्तो ऊ छ भने एउटा पल्स अक्सिमिटर चाहिँ घरमा राखेर त्यसले टाइममा चाहिँ सिम्टम सुरु भएको 6, 7, 8 दिनतिर चाहिँ विशेष ध्यान दिनुपर्ने हुनसक्छ। डाक्टर साहब, यो हजुरले पल्स अक्सिमिटरको कुरा गर्नुभयो, पल्स अक्सिमिटर
मास्कहरू पनि अब बजारमा छ्यापछ्याती पाइन्छ, कतिपय कमसल पनि हुन्छ भनिन्छ। अब कस्तो खालको अक्सिमिटर लगेर घरमा हेर्ने, कसरी हेर्ने त्यो पनि भन्यो भने त हाम्रो दर्शकहरूलाई चाहिँ अलिकति सहज हुन्थ्यो कि। अब त्यो पल्स अक्सिमिटर त्यही हो कि अलिकति अब गुणस्तर कम्पनीकै लिनु पऱ्यो होइन, किन अहिले चाइनिज ब्रान्डहरू पनि धेरै आइरहेछ। अब कुन त्यो हिसाबले हामीले चाहिँ कम्पनी चेक गरेर त्यसलाई चाहिँ उ गर्ने। प्लस अब अक्सिजन हेर्दाखेरि हामीले चाहिँ अक्सिजनको मात्रा कतिभन्दा माथि भने नर्मल भन्ने बुझ्नु, त्यो चाहिँ सिकेर जानु पऱ्यो। किन त्यसमा त्यो अक्सिजन उसले पनि दुईवटा कुरा देखाउँछ, एउटा चाहिँ हाम्रो मुटुको दर, अर्को चाहिँ हाम्रो अक्सिजनको मात्रा, त्यो SpO2 र पल्स रेट भनेर लेखेको हुन्छ होइन। त्यो दुईवटामा चाहिँ हाम्रो SpO2 चाहिँ हाम्रो 94 भन्दा माथि चाहिँ नर्मल हो, त्योभन्दा तल गयो भने चाहिँ हामी त्यही हिसाबले हस्पिटल डक्टरको सल्लाहमा आउनु पऱ्यो होइन। अनि मुटुको रेट त अब अक्सिजन घट्दाखेरि मुटुको रेट चाहिँ बढ्न पनि सक्छ, त्यो दुईवटा कुरा ध्यान दिने। मेन चाहिँ अक्सिजनको मात्रालाई ध्यान दिनु पऱ्यो। 94 माथि छ भने त्यो नर्मल हो, त्योभन्दा तल गयो भने चाहिँ चिकित्सकको सल्लाहमा या हस्पिटलमा गएर सल्लाह लिनुपर्ने हुन्छ। जस्तो अब कोभिड अब अहिले महामारी नै छ, अलिकति कम भए पनि फेरि यसको तेस्रो वेभको पनि कुरा गरिरहेको छ। भाइरसहरू पनि एकदमै बढी देखेको भन्दा अगाडि देखेको भन्दा चाहिँ कडा हुँदै गएको छ। अब यो अवस्थामा चाहिँ अब आफ्नो स्वास्थ्यलाई ख्याल गर्नलाई अन्य खालको अब जस्तो कोरोना सङ्क्रमण बाहेक अरू पनि अब जस्तो रोगहरूबाट बच्न र यस गर्न तपाईँको सल्लाह सुझाव के छ, सुझावहरू छ भने दिनुहोस् न। अब अहिले दोस्रो वेभ अलिकति कम भएको जस्तो देखिएको छ, तर त्यो हिसाबले पनि हामीले आफ्नो जुन प्रोटेक्सनको गार्डहरू छ त्यसलाई चाहिँ कहिले पनि हामीले छोड्नु चाहिँ हुँदैन। मास्कदेखि लिएर फिजिकल डिस्टेन्सिङदेखि लिएर हात धुने तारन्तार होइन, त्यो चाहिँ हामीले फलो गर्नै पर्छ। अनि त्यो बाहेक पनि अब अरू बेला जस्तै सामान्य खानपिनमा ध्यान दिइराख्ने, ब्यालेन्स डाइटहरू लिएर राख्नु पऱ्यो। आफ्नो इम्युनिटी जुन हामीले कुरा गर्छौँ, इम्युन सिस्टमलाई स्ट्रङ बनाउने हिसाबले। अनि अब क्रोनिक बिरामीहरू भएको, फोक्सो, मुटुको, किडनीको सबै त्यस्तो बिरामी छ भने उहाँहरूले आफ्नो नियमित औषध चाहिँ खाइ नै राख्नु पऱ्यो। प्लस त्यो डिस्टेन्सिङ जुन ऊ छ, प्रिकसन चाहिँ सबैले लिनै पर्छ, कोरोना केस कम भए पनि नभए पनि। अनि तेस्रो वेभको अब चान्स त अभियसली हुन्छ नै, किन भ्यारिएन्टहरू जुन तरिकाले अहिले नयाँ नयाँ भ्यारिएन्टहरू आइरहेछ, त्यो हिसाबले पछि फेरि अर्को नयाँ भ्यारिएन्ट आएर त्यसले पनि समस्या ल्याउने त चान्स हुन्छ नै। त्यो हिसाबले सकेसम्म प्रिकसन चाहिँ लिनै राख्नु पऱ्यो। भनेपछि हामीले स्वास्थ्य मापदण्डलाई राम्रोसँग पालना गर्दै नै जानु पऱ्यो होइन त डाक्टर साहब। डाक्टर साहब, हजुरले भन्नुभयो खानपिनमा चाहिँ अलिकति ध्यान दिने। खानपिनको कुरा गर्दाखेरि अब बालबालिकादेखि ठुलालाई पनि जस्तो बच्चालाई खुवाउन नै गाह्रो हुन्छ। जस्तो पोषणयुक्त खानाहरू चाहिँ कसरी खाने, कसरी ब्यालेन्स डाइट चाहिँ कसरी गर्ने डाक्टर साहब? ब्यालेन्स डाइट भनेको हामीले अब त्यही अब कार्बोहाइड्रेटको मात्रादेखि लिएर प्रोटिनको मात्रा होइन, जुन फलफुलहरू, सागसब्जीहरू त्यो सबै इन्क्लुड गरेर त्यो चाहिँ हाम्रो डेली जुन हाम्रो युजुअली नेपाली खानामा चाहिँ त्यो सबै इन्क्लुड हुन्छ नै। अब त्यही खाना बिरामीले एज अ नर्मल मान्छेले हामीले रेगुलर त्यसलाई नै राम्रोसँग खाइराख्यो भने त्यसले नै हाम्रो इम्युन सिस्टमलाई मेन्टेन गरेर राख्ने हो। अब कोही खाँदैन भने त्यो छुट्टै कुरा हो। जस्तो बालबालिकाहरूलाई सागसब्जी खुवाउन गाह्रो होला, त्यो हिसाबले चाहिँ उहाँले चाहिँ आमा बुवाले अलिकति सम्झाएर फकाएर खुवाउनु चाहिँ पर्छ। सागसब्जी, फलफुल भयो, गेडागुडीहरू भयो, अन्डाहरू भयो, माछा मासु होइन, र दाल भातहरू सबै चाहिँ यो खानपिनकै कुरा गर्दा जस्तो अब फोक्सो सम्बन्धी केही समस्या भएकालाई, कोभिडको यो सङ्क्रमण भएको अवस्थामा खानपिन कस्तो गर्ने, नर्मल अरू बेलाको जस्तै खाना हो कि के विशेष हुन्छ? यस्तो बेलामा चाहिँ हामीले युजली झोलिलो कुराहरू चाहिँ बढी खानु भनेर गर्छौँ होइन। 2 देखि 3 लिटर पानीको मात्रा पुर्याउनु पऱ्यो। धेरै जस्तो चाहिँ झोलिलो कुरा, अनि अरू चाहिँ प्रोटिनवाला खानाहरू होइन, अन्डा, गेडागुडीको रसहरू होइन, या सुपहरू, मसरुम सुप या मासुकै सुप पनि सादा बनाएर प्रोटिन र झोल कुरामा चाहिँ अलिकति बढी ध्यान दिनुपर्ने हुन्छ। जो चिल्लो र पिरो खानुहुन्छ कि हुँदैन भनेर धेरैले सोधिराख्नु पनि हुन्छ। यो खानै नहुने त होइन, तर सकेसम्म अलिकति कम खाएको राम्रो चिल्लो पिरो त अरू बेला पनि होइन। अझै बिरामी भयो बेला त्यसले त्यसरी यसै पनि स्वाद आउँदैन, त्यसले अलिकति ग्यास्ट्रिकहरू औषधले पनि बढाउँछ। त्यो हिसाबले चाहिँ खाना चाहिँ अलिकति सादै खानु पऱ्यो। भने चाहिँ सादा खाना हामीले खानपिनमा पनि यसमा विशेष ध्यान दिनु पऱ्यो। हजुर। अब डाक्टर साहब, अहिले कोरोना सङ्क्रमणको हामीले जुन कुरा गऱ्यौँ, अब फेरि अब यो सङ्क्रमण आएको अवस्थामा चाहिँ हामीले कसरी सुरक्षित हुने भन्ने कुरा पनि गऱ्यौँ, हजुरले पनि बताइराख्नु भयो। अब कार्यक्रमका हामी अन्त्यमा छौँ। तपाईँको सल्लाह सुझाव केही तपाईँले मैले सोध्न छुट्याएको, तपाईँलाई भन्न मन लागेको केही कुरा छ भने अन्तिममा भनिदिनुहोस् न। अब धेरै जसो कुरा त भनिसकिया छ। मेन चाहिँ मास्कहरू चाहिँ हामीले अलिकति जुन मान्छेहरूले मास्क लगाएर हिँडे पनि बाहिर हेर्दाखेरि हामीले मास्क पनि धेरै तरिकाले लगाएको देख्छौँ। कसैले नाकमा जुन मास्कको युज गर्दाखेरि चाहिँ प्रपरली युज गर्नु पऱ्यो। मास्क लगाएको छ भन्दैमा तल चिउनमा झुन्ड्याएर या मुखमा त छोपेर हुँदैन, नाक र मुख सबै छोप्नु पऱ्यो। किन हाम्रो अहिले मेन ऊ भनेकै हाम्रो छिर्ने इन्ट्री पोइन्टलाई चाहिँ त्यसलाई बचाएर राख्नुपर्छ। त्यही भएर मास्कको चाहिँ अलिकति विशेष हामीले मापदण्ड अनुसार नै युज चाहिँ गर्नु पऱ्यो मास्कलाई। डाक्टर साहब, कार्यक्रमको लागि समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद हजुरलाई पनि।
दर्शकवृन्द, आज हामीले कोरोना भाइरसका विभिन्न बदलिदो स्वरूप तथा छाती रोगीलाई कोरोना संक्रमणको जोखिम लगायतका विषयमा कुराकानी गर्यौं। एबी न्यूज एट हेल्थ कोरोना अलर्ट आजलाई तिनै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।